स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म फेरि पनि यस वनरक्षक पदको लिखित परीक्षाको लागि प्रश्नपत्रहरू तयार गरेर लिएर आएको छु। आज विशेष गरी वन ऐन २०७६ सम्बन्धी एकदमै महत्त्वपूर्ण, एकदमै सम्भावित परीक्षामा सोध्न सक्ने विषयवस्तुहरू समेटेर तयार बनाएर प्रश्न सेटहरू लिएर आएको छु। धेरै ढिला नगरी प्रश्नतर्फ लागौं। प्रश्न नम्बर १ मा रहेको छ, वन ऐन २०७६ सालको कतिऔं ऐन हो? प्रश्नले भन्न खोजेको चाहिँ वन ऐन २०७६ सालको चाहिँ कतिऔं ऐन हो भन्न खोजिएको छ। यसको सही उत्तर रहेको छ अप्सन सी। ऐन नम्बर 12। त्यसैले वन ऐन २०७६ सालको ऐन नम्बर 12औं ऐन हो। प्रश्न नम्बर २, वन ऐन २०७६ कसले बनाएको हो? अप्सन ए मा रहेको छ नेपाल सरकार, अप्सन बी मा रहेको छ मन्त्री परिषद, अप्सन सी मा रहेको छ वन तथा वातावरण मन्त्रालय र अप्सन डी मा रहेको छ संघीय संसद। यसको सही उत्तर रहेको छ अप्सन डी, संघीय संसद। संघीय संसदले वन ऐन २०७६ बनाएको हो। अप्सन प्रश्न नम्बर ३, वन ऐन २०७६ किन बनाइएको हो, किन वाञ्छनीय भएको हो, किन वाञ्छनीय गरेको हो भन्ने कुरा गरेको यसले। अप्सन ए मा रहेको छ राष्ट्रिय वनलाई ६वटा वनको रूपमा व्यवस्थापन गर्न। ६वटा वन भन्नाले चाहिँ सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, साझेदारी वन, सामुदायिक वन, कबुलियती वन र धार्मिक वनको कुरा गरेको यसले, यसरी बुझ्नुहोला। र अप्सन बी मा रहेको छ निजी, सार्वजनिक र सहरी वनको प्रबन्धन गर्न हो कि। अप्सन सी मा रहेको छ वन्यजन्तु, वातावरण, जलाधार एवं जैविक विविधताको संरक्षण, सम्बर्धन तथा सदुपयोग गरी राष्ट्रिय समृद्धिमा योगदान गर्न हो। किन बनाइएको हो त वन ऐन २०७६? यसको सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। यी सबै कार्य गर्नको लागि चाहिँ वन ऐन २०७६ बनाएको हो। यी तीनवटै कुराहरू चाहिँ वनमा उल्लेख गरेको छ। वन ऐनमा गएर राम्रोसँग पढ्नु होला, ध्यान दिएर पढ्नु होला, गहन गएर अध्ययन गर्नु होला। वन ऐनलाई सबै कुरा थाहा हुन्छ त्यहाँ गएर पढेपछि। हजुरलाई सजिलो होस्, हजुरलाई बुझ्न सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो, अन्यथा सबै कुरा वन ऐनबाटै लिएको हो, वनमै रहेको छ। प्रश्न नम्बर ४ मा लागौँ। वन ऐन २०७६ कहिले प्रमाणीकरण भएको हो? अप्सन ए विक्रम सम्वत २०७६ असोज २७ गते, अप्सन बी इस्वी सम्वत २०१९ अक्टोबर १४, अप्सन सी बोथ, र अप्सन डी २०२० अक्टोबर १४। यसको सही उत्तर रहेको छ अप्सन सी, ए र बी दुवै। ए भनेको नेपाली डेट २०७६ असोज २७ गते र बी भनेको चाहिँ इङ्ग्लिस डेट २०१९ अक्टोबर १४। यी दुईवटा डेटहरू चाहिँ याद गर्नुहोला, त्यति गाह्रो छैन याद गर्नलाई, त्यसैले याद गर्नुहोला, केही फरक पर्दैन याद गर्दैमा, है। प्रश्न नम्बर ५, वन ऐन २०७६ प्रमाणीकरण भएको कुन दिनदेखि प्रारम्भ हुनेछ? अप्सन ए मा रहेको छ २०७६ ६ महिना २७ गते, अप्सन बी मा रहेको छ २०७६ 7 महिना २७ गते, अप्सन सी मा रहेको छ २०७६ 7 महिना ५ गते, र अप्सन डी मा रहेको छ प्रमाणीकरण भएको दिनदेखि प्रारम्भ हुनेछ। यसको सही उत्तर हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, र साथै हाम्रो सानो मेहनत हजुरहरुलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक शेयर कमेन्ट गर्नुस् र साथै यस लोकसेवा जोन युट्युब च्यानललाई सब्स्क्राइब गरिराख्नुस् ताकि आउने दिनहरुमा चाहिँ यस्तै किसिमका सेटहरु चाहिँ हजुरहरु माझ ल्याउने नै छौं। र प्रश्न नम्बर ५ को सही उत्तर रहेको छ अप्सन सी 2076 7 महिना 5 गते। किन भनेपछि चाहिँ वन ऐन मा उल्लेख गरेको छ वन ऐन २०७६ प्रमाणीकरण भएको मितिको ८औं दिनदेखि के हुनेछ प्रारम्भ हुनेछ लागू हुनेछ भन्ने कुरा गरेको। त्यसैले 2076 6 महिना 27 गते देखि ८ दिन गन्दा फेरि चाहिँ 2076 7 महिना 5 गते हुन आउँछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी 2076 कार्तिक 5 गते। प्रश्न नम्बर ६ आहिटोपार भन्नाले के बुझिन्छ? यी सबै प्रश्नहरु चाहिँ वन ऐन २०७६ सम्बन्धीका प्रश्न हुन्। त्यसैले चाहिँ त्यहीबाट सोधेको प्रश्न भनेर बुझ्नु होला। आहिटोपार भन्नाले के बुझिन्छ? अप्सन ए वन्यजन्तुको जीवित वा मृत शरीर, अप्सन बी पहिचान गर्न सकिने अवस्थामा रहेको कुनै पनि वस्तु वा पदार्थ, अप्सन सी माथिका दुवै र अप्सन डी जडीबुटीहरू। यसको एन्सर चाहिँ गेस गर्नुस् त कुनै साथीहरु थाहा छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुस् एकछिन भिडियोलाई रोकेर। र यसको म एन्सर भन्न गएको छु यसको सही उत्तर रहेको छ अप्सन ए वन्यजन्तुको जीवित वा मृत शरीर है। अब किन भन्दाखेरि चाहिँ ऐन मा उल्लेख गरेको छ वन्यजन्तुको जीवित वा मृत शरीर वा साथमा के लेखेको छ साथमा चाहिँ पछाडि के उल्लेख गरेको छ भनेपछि चाहिँ वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको वन्यजन्तुको के कुनै पनि अंग वस्तु वा पदार्थ भनेको छ। तर यहाँ चाहिँ अप्सन बी मा चाहिँ के भनेको छ कुनै पनि वस्तुको भनेको छ। कुनै पनि वस्तुको पदार्थलाई आहिटोपार भन्न मिल्दैन हो। त्यसैले यो लाइन चाहिँ अधुरो छ बनेन अनुसार। त्यसैले चाहिँ यसको सही उत्तर रहेको छ अप्सन ए वन्यजन्तुको जीवित वा मृत शरीर। प्रश्न नम्बर ७ अन्तरपारदेशिक वन भन्नाले के बुझिन्छ? अप्सन ए 1 भन्दा बढी प्रदेशमा फैलिएको वन, अप्सन बी भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको अन्तर सम्बन्धित राष्ट्रिय वन, अप्सन सी माथिका दुवै र अप्सन डी 1 वा 1 भन्दा बढी प्रदेशमा फैलिएको भौगोलिक प्राकृतिक रूपमा जोडिएको अन्तर सम्बन्धित राष्ट्रिय वन। के हो त यसको एन्सर? ल यसको सही उत्तर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुस् हो। यसरी चाहिँ झुकाउन सक्छ। त्यसैले चाहिँ ऐनमा रहेका परिभाषाहरूलाई एकदमै गहन रूपमा एक शब्दहरु चाहिँ नछुट्ने गरी चाहिँ पढ्नु होला। र यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै है। 1 भन्दा बढी प्रदेशमा फैलिएकोलाई के भनिन्छ? अन्तरपारदेशिक वन र भौगोलिक तथा प्राकृतिकमा जोडिएको अन्तर सम्बन्धित राष्ट्रिय वनलाई चाहिँ के भनिन्छ? अन्तरपारदेशिक वन भन्ने गरिन्छ। तर यहाँ झुकाउन दिएको छ के दिएको छ भने चाहिँ 1 वा 1 भन्दा बढी है। 1 वा 1 भन्दा बढी भन्नाले चाहिँ के छ? 1 पनि भन्यो अथवा 1 भन्दा बढी पनि भन्यो। 1 मा फैलिएकोलाई अन्तरपारदेशिक वन भन्न मिल्छ त? मिल्दैन नि त। त्यो भनेको त प्रादेशिक वन हो। त्यसैले 1 मा हैन कि 1 भन्दा चाहिँ बढी प्रदेशमा फैलिएको हुनु पर्यो। त्यसलाई अन्तरप्रादेशिक वन भन्ने गरिन्छ। प्रश्न नम्बर ८ गैरकाष्ठ वन पैदावार भन्नाले के बुझिन्छ? अप्सन ए वनमा रहेका रुखहरूबाट उत्पादित काठ, अप्सन बी वन बाहिर रहेका रुखहरूबाट उत्पन्न भएका दाउरा र र अप्सन सी वनमा रहेका रुखबाट उत्पन्न भएका जडीबुटीहरू र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी अप्सन सी के वनमा रहेका रुखबाट उत्पन्न भएका जडीबुटीहरू अथवा वन बाहिर रहेका अथवा वन भित्र रहेका रुखबाट उत्पन्न भएका जडीबुटीहरूलाई चाहिँ के भनिन्छ गैरघाँस वन पदार्थ भन्ने गरिन्छ। फेरि रुखबाट उत्पन्न भएका भन्नु होला फेरि जडीबुटी भन्नाले चाहिँ रुखबाट उत्पन्न होस् या बल्ल बल्लीबाट होस् या सर्पबाट होस् या हर्बबाट होस् सबै किसिमका वस्तुले चाहिँ जडीबुटी भन्ने गरिन्छ। जस्तो कि ओखरो बोक्रा के हो जडीबुटी होइन त, ओखरो रुख होइन त हो, रुखबाट उत्पन्न भयो त्यो जडीबुटी भयो हो, त्यस्तो कुरा भन्न खोजेको हो। त्यसैले चाहिँ यसको अप्सन सी रहेको छ र अरू अप्सन चाहिँ यो काठलाई के भन्न मिल्छ गैरघाँस वन पदार्थ भन्न मिल्छ त मिल्दैन नि, त्यसैले दाउरालाई भन्न मिल्छ त मिल्दैन नि त हो, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी वनमा रहेका रुखबाट उत्पन्न भएका जडीबुटी अथवा वनमा रहेका अथवा वनमा पाइएका अथवा वन बाहिर रहेका है जहाँ भए पनि जडीबुटीलाई चाहिँ के भनिन्छ गैरघाँस वन पदार्थ भन्ने गरिन्छ। प्रश्न नम्बर 9 ढाँचा भन्नाले के बुझिन्छ। बल्लबल्लीमा लगाइने छाप, पोलमा लगाइने चिन्ह, काठमा लगाइने निशाना, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी काठमा लगाइने निशाना वा छाप वा चिन्हलाई के भनिन्छ ढाँचा भन्ने गरिन्छ। तर बल्लबल्लीमा पोल बल्लबल्ली भनेको एउटै कुरा हो, यसमा लगाउने छाप चिन्ह निशानालाई चाहिँ ढाँचा भनिँदैन है, एनमा उल्लेख गरेको छ। फेरि हजुरले भन्ला बल्लबल्ली रुखमा के फरक छ, धेरै फरक छ है, 30 मिटर डिबिएच भएकोलाई बल्ल रुख भनिन्छ, तर बल्लबल्ली भनेको कति हो 10 देखि 29 हो। यस्तै कुराहरू छन्, टेक्निकल परिभाषाहरू छन्। त्यसैले चाहिँ वनमा जे उल्लेख गरेको छ, जे कुरा लेखेको छ, जे शब्द त्यहाँ उल्लेख गरेको छ त्यही शब्द मात्रै राइट हुन्छ। हामीले बनाएर बन्ने कुरा चाहिँ हुँदैन वनमा एन सम्बन्धी कुरामा चाहिँ, त्यसैले एकदमै गहन अध्ययन गर्न आवश्यक हुन्छ। एनलाई चाहिँ एउटा कुरा पनि छुट्न हुँदैन, एनको शब्दहरू एउटा शब्द पनि छुटायो भने चाहिँ गलत अर्थ लाग्छ, त्यो परिभाषा अपूर्ण हुन्छ एन नियमावलीमा। त्यसैले चाहिँ यसको सही उत्तर रहेको छ काठमा लगाइने निशाना छाप चिन्ह है, काठमा एनमा उल्लेख गरेको छ कि काठ वा खडा रूपमा है लगाइने छाप चिन्ह वा निशानालाई के भनिन्छ ढाँचा भन्ने गरिन्छ भनेर उल्लेख गरेको छ। त्यसैले राम्रोसँग ध्यान दिएर पढ्नु होला। प्रश्न नम्बर 10 तर्फ लागौँ। वन ऐन 2076 बमोजिम डिभिजनल वन अधिकृत भन्नाले के बुझिन्छ। कुरा सिम्पल छ तर चाहिँ परीक्षामा झुकिन सक्छ मान्छेहरू, त्यसैले सिम्पल कुरा भए पनि अप्ठ्यारो कुरा भए पनि मजाले एकदमै गहिरो अध्ययन गर्नुपर्छ, नै भने परीक्षामा झुकिने त उच्च सम्भावना रहिरहनेछ है। त्यसैले चाहिँ एकदमै मैले भन्छु एकदमै गहन एकदमै गम्भीर अध्ययन गर्नु होला। ल प्रश्न नम्बर 10 मा रहेको छ वन ऐन 2076 बमोजिम डिभिजनल वन अधिकृत भन्नाले के बुझिन्छ। हेर्दा सिम्पलै छ, ठिक छ। अप्सन ए प्रदेश सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख कर्मचारी, अप्सन बी नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख कर्मचारी माथिका दुवै, अप्सन सीमा चाहिँ माथिका दुवै, अप्सन डीमा चाहिँ प्रदेश वन निर्देशनालयले खटाएको कर्मचारी। यसको सही उत्तर रहेको छ अप्सन कुन हो साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख कर्मचारीलाई के भनिन्छ डिभिजनल वन अधिकृत भन्ने गरिन्छ है। डिभिजनल वन अधिकृत भन्ने गरिन्छ। प्रश्न नम्बर 11 प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले के बुझिन्छ। एउटा कुरा चाहिँ ध्यान दिनु होला, मैले जति पनि क्वेशन चाहिँ तयार बनाएको छु यो चाहिँ वन ऐन सम्बन्धी वन ऐन २०७६ सम्बन्धी भएर चाहिँ बनाएको क्वेशनहरु हो। त्यसैले चाहिँ मैले वन ऐन उल्लेख नगरी पनि चाहिँ वन ऐन भित्रकै कुराहरु सोधेको छ भनेर ध्यान दिनु होला। प्रश्न नम्बर 11 प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले के बुझिन्छ। अप्सन ए प्रदेशभित्रको सामुदायिक वन, अप्सन बी प्रदेशभित्रको राष्ट्रिय वन, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। प्रदेशभित्रको सामुदायिक वन भनेको के हो भनेपछि राष्ट्रिय वन हो। प्रदेशभित्रको सामुदायिक वन, कम्युनिटी वन, धार्मिक वन, साझेदारी वन यी सबै के हुन् प्रदेशभित्रकै राष्ट्रिय वन हुन्। त्यसैले चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले चाहिँ प्रदेशभित्रको सामुदायिक वन पनि भयो र प्रदेशभित्रको राष्ट्रिय वन पनि भयो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। र प्रश्न नम्बर 12 राष्ट्रिय वन भन्नाले के बुझिन्छ। अप्सन ए सामुदायिक वन, अप्सन बी प्रादेशिक वन, अप्सन सी अन्तर प्रादेशिक वन र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। यी सबै वनहरु के हुन् राष्ट्रिय वनहरु हुन्। सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कम्युनिटी वन, सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, प्रदेशभित्रको राष्ट्रिय वन, प्रादेशिक वन, अन्तर प्रादेशिक वन यी सबै वन के हुन् राष्ट्रिय वनहरु हुन्। प्रश्न नम्बर 13 वन भन्नाले के बुझिन्छ। अप्सन ए पूर्ण रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र, अप्सन बी आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र र अप्सन सी पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। यसको सही उत्तर कुन हो साथीहरु, थाहा छ हजुरलाई? याद गर्नुहोस्। यसको सही उत्तर भनेको अप्सन डी माथिका सबै। किन भन्दा चाहिँ पूर्ण वा आंशिक भनेको छ नि यहाँ जुन ऐनमा चाहिँ भनेको छ पूर्ण वा आंशिक अथवा पूर्ण रूपले ढाकेको हुन पर्यो कि आंशिक रूपले ढाकेको हुन पर्यो त्यसलाई वन भनिन्छ के त्यो भन्न खोजेको यसले चाहिँ। त्यसैले यी सबै कुरा भनेको के हो पूर्ण रूपमा ढाकेको पनि वन हो हैन र आंशिक रूपमा ढाकेको पनि वन हो। त्यसैले चाहिँ यसको सही उत्तर के हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 14 वन पैदावार भन्नाले के बुझिन्छ। अप्सन ए वनमा पाइएका गैरकाष्ठ वन पैदावार, अप्सन बी वन बाहिर रहेका काष्ठ पैदावार र अप्सन सी वनबाट ल्याएका नदीजन्य पदार्थ र अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। 15 वन सिमाना चिन्ह भन्नाले के बुझिन्छ। अप्सन ए राष्ट्रिय वनको सीमाना छुट्याउन लगाइएका काठ, ढुङ्गा, सिमेन्टको खम्बा, अप्सन बी अरू कुनै वस्तुको खम्बा र अप्सन सी नक्सामा अंकित वन सीमाना चिन्ह र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। अप्सन डी माथिका सबै कुरालाई के भनिन्छ वन सीमाना चिन्ह भन्ने गरिन्छ। प्रश्न नम्बर 16 वन व्यवस्थापन पद्धति भन्नाले के बुझिन्छ। अप्सन ए निजी वनको व्यवस्थापनको लागि अपनाएको पद्धति, अप्सन बी राष्ट्रिय वनको व्यवस्थापनको लागि अपनाएको पद्धति, अप्सन सी सार्वजनिक वनको लागि अपनाएको व्यवस्थापन पद्धति, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ राष्ट्रिय वनको व्यवस्थापनको लागि अपनाएका पद्धतिहरूलाई के भनिन्छ वन व्यवस्थापन पद्धति भन्ने गरिन्छ। प्रश्न नंबर 17 वन क्षेत्र भन्नाले के बुझिन्छ? निजी बाहेक वन सीमा नलगाएको बगर, निजी बाहेक वन सीमा नलगाएको ऐलानी जग्गा, निजी अप्सन सी निजी बाहेक वन भित्र रहेको बाटो। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। यी सबै कार्यलाई वन क्षेत्र भन्ने गरिन्छ। वन सीमा नलगाएको बगर, वन सीमा नलगाएको ऐलानी जग्गा, वन भित्र रहेको बाटो, यी निजी बाहेक है, यी सबै कुरालाई के भनिन्छ? वन क्षेत्र भन्ने गरिन्छ। प्रश्न नम्बर 18 वातावरणीय परीक्षण भन्नाले के बुझिन्छ? अप्सन ए संक्षिप्त वातावरणीय अध्ययन, अप्सन बी प्रारम्भिक वातावरणीय परीक्षण, अप्सन सी वातावरणीय प्रभाव मूल्याङ्कन र अप्सन डी माथिका सबै। यी सबै कार्यलाई के भनिन्छ? वातावरणीय परीक्षण भन्ने गरिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19 वातावरणीय सेवा भन्नाले के बुझिन्छ? वातावरणीय सेवा भन्नाले अप्सन ए जलधारा सेवा, जलधारा प्रणाली, अप्सन ए जलधारा प्रणाली, अप्सन बी जलचक्र प्रणाली, अप्सन सी पर्यटन र अप्सन डी माथिका सबै। यी सबै कुरालाई के भनिन्छ? अप्सन डी माथिका सबै है। यी सबै कुरालाई के भनिन्छ? वातावरणीय सेवा भन्ने गरिन्छ। जलधारा तथा जलचक्र प्रणाली, पर्यावरण, कार्बन सेवा, जैविक विविधताको संरक्षण, सबै कुरालाई के भनिन्छ? वातावरणीय सेवा भन्ने गरिन्छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ लागौँ। वन ऐन 2076 बमोजिम स्थानीय तह भन्नाले के बुझिन्छ? अप्सन ए गाउँपालिका र नगरपालिका, अप्सन बी उपमहानगरपालिका र अप्सन सी महानगरपालिका र अप्सन डी माथिका सबै। र यसको सही उत्तर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यसको सही उत्तर रहेको छ अप्सन ए गाउँपालिका र नगरपालिका। वन ऐन 2076 मा लेखेको छ स्थानीय तह भन्नाले चाहिँ गाउँपालिका र नगरपालिका। फेरि चाहिँ ओहो स्थानीय तह भनेको त नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका सबै हो भन्नुहोला। हुन पनि हो, सबै हो, तर वन ऐन 2076 मा स्थानीय तह भन्नाले चाहिँ गाउँपालिका र नगरपालिकालाई मात्र उल्लेख गरेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए माथिका सबै। वन ऐनमा उल्लेख गरेको कुरा मात्र चाहिँ लेख्नु पर्दछ, अन्यथा गलत हुन्छ है साथीहरू। त्यसैले ध्यान दिएर चाहिँ जे कुरा उल्लेख गरेको छ, जे भनेको छ, त्यही कुरा मात्र पढ्नु होला, बुझ्नु होला, लेख्नु होला। साथै हाम्रो यो सानो प्रयास हजुरहरूलाई मन परेको छ भने कृपया भिडियोलाई लाइक, शेयर अनि कमेन्ट गरिदिनु होला। साथै यस्तै नयाँ सेटहरू, यस्तै नयाँ भिडियोहरू चाहिँ हजुरलाई चाहिएको छ भने चाहिँ यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद। र साथै आगामी आउने दिनमा यी वन ऐन सम्बन्धी अन्य नयाँ प्रश्नहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। अहिलेलाई